हजुर, आजको मन्त्री परिषदको बैठकमा चाहिँ लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदको समितिहरू गठन गर्ने प्रावधान अनुसार आज विभिन्न गत समितिहरू गठन गरियो। त्यसँग एकमा राजनैतिक समिति, त्यसै प्रशासन तथा विधेयक समिति, आर्थिक मामिला तथा योजना मामिला समिति गठन गरियो एक नम्बरमा। दुई नम्बरमा चाहिँ यो अस्ति बिना विभागीय के अरे मन्त्रीहरू हुँदाखेरि चाहिँ आन्तरिक मामिला तथा योजना सञ्चार मन्त्री चाहिँ नियुक्ति हुनुभएको थिएन, र त्यो नियुक्ति नहुँदासम्मको लागि भनेर मलाई चाहिँ अब वक्ताको रूपमा नियुक्ति गर्नुभएको थियो। आज चाहिँ अब के अरे आन्तरिक मामिलालाई चाहिँ यो विभागीय रूपले आम प्रचलन छ उहाँले नै हेर्ने भन्ने निर्णय भयो। त्यसपछि अर्को चाहिँ बुटोलमा पहिले मुख्यमन्त्री बस्दै आउनुभएको र अहिलेसम्म त्यो हाम्रो नाममा रहिरहेको बिल्डिङ चाहिँ अबदेखि चाहिँ सम्बन्धित निकायलाई नै फिर्ता गरिदिने, केही आवश्यक त्यहाँ स्टोर गर्ने राख्ने भने राख्ने, होइन भने सबै चाहिँ फिर्ता गरिदिने भन्ने चाहिँ निर्णय भयो आज। त्यसपछि हाम्रो एम नारायण देवकोटा कृषिमा सचिव हुनुहुन्थ्यो पहिले, उहाँ चाहिँ अहिले अब त्यो अलि जिम्मेवार नभएको जस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ निर्देशनालय कृषि निर्देशनालयको जिम्मेवारी चाहिँ उहाँलाई दिनु पुरो भयो। यति हो आजको निर्णय चाहिँ खास गरी सरकारको प्राथमिकता खास के गरी सरकारको प्राथमिकता आज मुख्यमन्त्रीले प्रस्ताव गर्नुभयो र औपचारिक रूपमा चाहिँ ठ्याक्कै एजेन्डाको रूपमा आएको छैन, आज चाहिँ प्रस्ताव गर्नुभएको छ। हामीले चाहिँ सम्बन्धित विकास निर्माणहरू लाइन एजेन्सीबाट आउनु पऱ्यो र यहाँ चाहिँ सबैतिरबाट अब के अरे आएर सम्भव छैन, लाइन एजेन्सी ल्याउनु पऱ्यो र क्याबिनेटबाट चाहिँ हाम्रो चाहिँ अब के अरे यो पुराना चाहिँ के निर्माणाधीन कामहरू छन् त्यसलाई नै कम्तीमा सम्पन्न गर्नु पऱ्यो, होइन भने फेरि नयाँ शीर्षमा जाँदा पुरानो सम्पन्न नहुने स्थितिमा चाहिँ हामी चाहिँ अब सक्दैनौँ। त्यस कारण यो छलफलमा जाओस् भनेर चाहिँ उहाँले राख्नुभयो। पुरानाहरूलाई चाहिँ योजनाहरूलाई सम्पन्न गर्ने हाम्रो चाहिँ योजना छ।